जय मसीह। हामी सानो प्रार्थना गर्नेछौँ। हाम्रो कसोले भन्नुहुँदैन खानुभयो, भन्नुहुँदैन खानुभयो, अन्त त अन्न ज्यादा छ। लाउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँले हामीलाई सुन्दर समय दिनुभएको छ। यो समयको निम्ति तपाईँ परमपिता परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो तपाईँको योजनाभित्रका क्रिया कामहरू तपाईँले हाम्रो माझमा गरिरहनु भएको छ। धन्यवाद दिन्छौँ। हामीलाई पनि तपाईँको माथिको ज्ञान बुद्धि र तपाईँको महिमाको कुराभित्र तपाईँले हामीलाई प्रवेश गराउनुहोस्, जसद्वारा हामीले तपाईँको बोलावट जस्ताको तस्तै बुझ्न सकौँ। हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर पवित्र आत्मा। तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। जति समय रहन्छौँ हामीलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्, तपाईँको उपस्थिति तपाईँले दिनुहोस्। हामी तपाईँलाई प्रार्थना गर्छौँ। जुन वचन तपाईँले मलाई दिनुभएको छ मण्डलीको निम्ति, प्रभु परमेश्वर, यो वचन बुझाउनमा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। किनकि तपाईँ परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको कुरो हामी जस्तो क्षुद्र व्यक्तिले बुझ्न सक्दैनौँ। त्यसर्थ तपाईँको पवित्र आत्माको ज्ञान प्रकाशले हामीलाई अगुवाई गर्नुहोस्। यो बिन्ती प्रार्थना गर्दछु प्रभुजी। धन्यवाद दिन्छु। यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद दिँदै बिन्ती माग्छु। यीशु तपाईँको नाउँमा सुनि ग्रहण गरिदिनुहोस्। अब हामी आज मसालाई बाढीले लाग्छ होला। मेरो मसाकै पाक्छ। हामीले बिहान जुन हामी पास्टर विकासबाट जुन सुन्यौँ, अनि कसरी मुसाले आफ्नो माने समर्पण भन्ने कुरा त्यसले गरेको पाउँछौँ। समर्पणमाथि चाहिँ निर्भर छ है इसाई जीवन। हाम्रो ज्ञान बुद्धिले, हाम्रो बलबुत्ताले पनि हुनेवाला छैन। हाम्रो विभिन्न प्रकारको प्लान्स एन्ड प्रोग्राम्सले पनि हाम्रो वृद्धि हुनेवाला छैन। मण्डली बढ्नु हो, हामी बढ्नु हो, अन्य जाति परमेश्वरको राज्यमा आउनु हो भने हामीलाई कसको जरुरत चाहिन्छ? प्रेजेन्स अफ गड। परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैन रहेछौँ। हामी बातले अलिकति यताउता त गर्न सक्छौँ होला, तर भित्र उसको हृदयमा त्यो विश्वासलाई गाड्न चाहिँ हामी सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँलाई आज नयाँ नियम पुरानो नियम दुईटैबाट म तपाईँलाई अलिकति लानेछु। विशेष मण्डली के हो भन्दाखेरि चाहिँ मण्डली कोद्वारा निर्माण भएको, अनि मण्डलीको निर्माणकर्ता को हो, अनि मण्डलीलाई कसले चाहिँ सुन्दर बनाउँदै लानुहुन्छ, मण्डलीलाई कसले माने वृद्धि गराउनुहुन्छ भन्ने एउटै व्यक्तिको नाम आउँछ। उहाँ चाहिँ होली स्पिरिट हुनुहुन्छ। तपाईँ र म केवल एउटा के मात्रै हौँ? माध्यम मात्रै हो। मलाई प्रभुको अनुग्रहमा अनुभव छ। धेरै जग्गा म अन्य जान्छु, केही पनि काम हुँदैन है। कोही जग्गा क्याजुअली जान्छु, आउँदैछ हुन्छ हुन्छ। त्यहाँ महान प्रभुले काम गर्नुहुन्छ। प्रभुले कति बेला काम गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ, कहाँ गर्नु हुँदैन, त्यो हाम्रो विषयवस्तु नै होइन है। तर यद्यपि तपाईँ र म निरन्तर हामी अघि मोसाले जुन प्रकारले समर्पण गरेको छ त्यो प्रकारको समर्पणमा चाहिँ तपाईँ र म जानु पर्यो। जब हामीले प्रस्थानको 3:5 हेर्दै थियौँ, परमेश्वरले मोसालाई के भन्नुभयो? जुन भूमिमा तिमी टेकिरहेको छौ त्यो भूमि चाहिँ के छ? पवित्र छ। त्यहाँ तिमीले गर्नुपर्ने काम चाहिँ के गर्नु? जुत्ता खोला है। जुत्ता खोल्नु भनेको चाहिँ हाम्रो सबै एउटा व्यक्तित्वलाई के गर्नु हो? उतार्नु हो ख्रिस्टको निम्ति। चाहे हाम्रो योग्यताहरू होस्, चाहे हाम्रो एजुकेसन होस्, चाहे हाम्रो फ्यामिली ब्याकग्राउन्डले किन नहोस्, यो कुनै पनि कुराले परमेश्वरको राज्यलाई सपोर्ट गर्दैन। परमेश्वरको राज्यलाई सपोर्ट गर्ने नै परमेश्वर पवित्र आत्मा हो। यस कारणले गर्दा उहाँसँग नै हामी के हुन जरुरत छ? संलग्न हुन जरुरत छ है। यो कुराहरू हामी पाउँछौँ। अनि त्यहाँ हामीले मुसाको समर्पणको विषयमा हेऱ्यौँ। जब तपाईँले मैले प्रभुमा समर्पण गर्छौँ, जब हामीले हाम्रो म मेरो भन्नेलाई हामी त्याग्दै जान्छौँ, प्रभुले सिकाउँदै लानुहुन्छ, बनाउँदै लानुहुन्छ, त्यसपश्चात परमेश्वरले हाम्रो जीवनमा कस्तो प्रकारले काम गर्नुहुँदो रहेछ अब त्यो हामी हेर्दै जानेछौँ है। र हेर्नुहोस् है, तपाईँ र म यहाँ पुरानो नियममा पनि इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नु हुँदाखेरि परमेश्वरले नै एकजना के खटाउनु भएको थियो? दूत खटाउनु भएको थियो। भनेपछि नयाँ नियममा पनि त्यहाँ पहिला शताब्दीको मण्डली बनिनुमा त्यहाँ धेरै चेलाहरू थिए। अब प्रभुले 5वटा रोटी र 2वटा माछाले त 5,000 जनालाई खुवाउनु भएको, त्यहाँनिर झन्डै 15-16 हजार मानिसको भिड थियो है। तर पनि मण्डली त्यहाँ निर्माण हुन सकेको थिएन। तर जब 2 अध्याय प्रेरित हामी हेर्छौँ, जब पवित्र आत्मा आउनुभयो त्यहाँ मण्डली के भएको छ? निर्माण भएको छ। त्यसले गर्दा संसारमा जस्तो सुकै पर्सिक्युसन किन नहोस्, परमेश्वरको मण्डली कहिले पनि घटेर जाँदैन। परमेश्वरको मण्डली के भन्छ? बढेर जान्छ।
प्रस्थानको 2:12 हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ कि मिस्र देशमा इजरायलीलाई जति इजरायलीहरू सताउँथे उनीहरू त्यति नै सङ्ख्यामा बढ्थ्यो भनेर भनेको छ क्या है। बढाउने को हो? परमेश्वर पवित्र आत्मा है। त्यस कारणले गर्दाखेरि मोसाले त्यो समर्पण गरेर जब मोसाले परमेश्वरका आज्ञालाई पालन गरेर जब इजरायलीहरूलाई मिस्र देशबाट निकाल्नको निम्ति जब मोसालाई खटाएपछि मोसा गएर चाहिँ त्यहाँदेखि उनीहरूलाई ल्याएपछि अब घटना हामी अलिकति उत्पत्ति प्रस्थानको 14बाट हेर्नेछौँ है। यहाँ हेरौँ है 14:1 त्यसपछि परमप्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बिच पिहहिरोतको सामने बालसपनकै अगाडि डेरा हालेर बसुन्। त्यसैकै वारे समुद्रनेर तिनीहरूले डेरा हाल्नु। फिराउनले इजरायलीहरूका विषयमा भन्नेछन् तिनीहरूका कठिन मुलुकतिर अल्झिएछ र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ भनेर चाहिँ फिराउनले चाहिँ यस्तो सोच्ने अवस्था चाहिँ आएको थियो त्यहाँनिर। तर त्यहाँ त्यो चाहिँ शारीरिक मानिसहरूको सोच हो, त्यो चाहिँ सांसारिक मानिसको सोच। तर त्यहाँ परमेश्वरले कसरी इजरायलीहरूलाई मिस्र देशबाट निकालिरहनु भएको थियो त्यहाँ अब हामी हेर्दै जाउँ है। हेर्नुहोस् है 15मा हेर्नु। तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर्नुहोस् है यो भन्नुभयो, बताउनु भयो, अगुवाई गर्नुभयो भन्ने कुरो त्यति बेला मात्र आउँछ। त्योभन्दा अगाडिको एउटा पाठ छ, समर्पणको पाठ छ। अघि हामीले मोसाको हेरिसकेको छौँ, सुनिसकेको छौँ फर्स्ट सेसनमा है। यहाँ भन्नुभएछ तब परमप्रभुले मोसालाई भन्नुभयो त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दिए। इजरायललाई के गर्नु रे? अघि बढ्नु। किनभने इजरायलीहरूको हुन् परमेश्वरका जनहरू हुन्, परमेश्वरका मानिसहरू हुन्। अगाडि बढ्ने आज्ञा दिए। तैँले चाहिँ आफ्नो लौरो उठाएर, अब लौरोकै कुरा आउँदैछ, लौरोले के पनि बुझाउँछ? अर्को के पनि बुझाउँछ भन्नुहोस् त? अधिकार पनि बुझाउँछ है। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई 2 भाग गर। इजरायलीहरू समुद्रको बिचबाट ओबानो जमिनमा हिँडेर जानेछन्। यो घटना थुप्रै भजन सङ्घतिर पनि लेखेको छ। अझै हामी अरू जग्गामा पनि पाउँछौँ कि बडा मजाको त्यति बेला इजरायलीहरू जो मिस्र देशबाट निस्केको थियो सबैजना परमेश्वरमा सम्पूर्ण प्रकारले विश्वास राख्ने मानिसहरू थिएन। कतिजना त मिश्रित दल पनि भनेर त्यहाँनिर लेखिएको छ। कतिजना कमजोर विश्वासीहरू थियो। तर जब लाल समुद्र त्यहाँनिर फाट्यो, लाल समुद्र फाटेर जब इजरायलीहरू हिँडेर गयो, उनीहरू कसैले हामी समुद्रको बिचमा हिँड्दैछौँ भने थाहै पाएन। किनभने त्यो ल्यान्ड कस्तो थियो अरे? ड्राई ल्यान्ड भनेको छ, सुक्खा भयो अरे। पानी भएको मुनिको जमिन, पानी भएको कुवाको मुनि सुक्खा हुन्छ भन्नुहोस् न, हिलो हुन्छ नि है। तर तिनीहरूको विश्वास नडगमगियोस् भनेर परमेश्वरले जान्नुहुन्थ्यो। यस कारणले त्यो मुनिको भागलाई पनि के बनाइदिनुहुन्छ? सुक्खा बनाइदिनुहुन्छ। कसैले त्यहाँदेखि हामी त समुद्रबाट जाँदैछौँ, कतिजना फर्किन्थ्यो होला। तर त्यो कुरा प्रभुले अघिबाटै जान्नुहुन्थ्यो र त्यो सुक्खा भूमि बनाइदिनु भयो भनेर लेखिएको छ यहाँ। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई 2 भाग गर। इजरायलीहरू समुद्रको बिचबाट ओबानो जमिनमा हिँडेर जानेछन् भनेर भनिरहनु भएको छ। कति अचम्मको कुरा छ। हेर्नुहोस् है, परमेश्वरको कुराहरू तपाईँ र मैले हुलमुल भन्दाखेरि घरमा बस्दा एक्लै बसेर सोच्नुहोस् त, कति मजा आउँदैन त? कति मजा आउँदैन? चिलाउने घाम आउँदा, त्यो घाम लाग्दा चिलाउँछ नि, त्यो त कनाउँदा कस्तो सन्ज हुन्छ है। हो त्यस्तै हुन्छ क्या, हो त्यस्तै हुन्छ। सोच्नुहोस् न राम्रोसँग। 18मा पढौँ है। जब फिराउन त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ तब मिस्रीहरूले मनै परमप्रभु भन्ने कुरा थाहा पाउनेछन्। त्यसपछि इजरायलका छाउनीको अघि हिँड्ने परमेश्वरका दूत, हेर्नुहोस् न, परमेश्वरको दूत इजरायलको पक्षमा परमेश्वरले के गरिदिनु भयो? हटाइदिनु भयो। हामी पाउँछौँ परमेश्वरको दूत हटेर तिनीहरूको पछिल्लोतिर गए र बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्लोतिर खडा भयो भनेर लेखिएको छ। किनभने त्यो दूतले चाहिँ उनीहरूलाई दिशा निर्देशन गरिरहेको थियो, अगाडि लाँदै थियो। त्यो दूतलाई चाहिँ पछ्याएर चाहिँ इजरायलहरू गइरहेको थियो। जब फिराउनको आर्मी, जब सेना पछाडिबाट आएपछि त्यो दूतहरू चाहिँ इजरायललाई सुरक्षा दिनु, त्यो दूत कहाँ जानुभएछ? त्यहाँदेखि पछि जानुभएछ। त्यसै कारण म तपाईँलाई धेरैचोटि म भनिबस्छु, पछि भन्ने नै छु, तपाईँलाई मेरो के छ? मूल्य छ है, भ्यालु छ। हामी साधारण मानिसहरू होइन, हामी क्याजुअल मानिसहरू, संसारको मानिस जस्तो हामी होइनौँ। हामी परमेश्वरद्वारा चुनिएको, परमेश्वरबाट सुरक्षा पाइएको, परमेश्वरद्वारा जानिएको व्यक्तिहरू हौँ। यस कारणले गर्दा हाम्रो मूल्य छ। यसै कारण हामीले हाम्रो क्याजुअल लाइफ, इसाई जीवनमा क्याजुअल जीवन, साधारण जीवन जिउनु हुँदैन। 21 पढौँ। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे
र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो अरे कति अचम्मको कुरा हेर्नुहोस् त। हामीले जहिले पनि परमेश्वरको वचनको साथसाथमा परमेश्वरको आश्चर्य कामहरू पनि सम्झना राख्नुपर्छ। जब तपाईँले सम्झना राख्नुहुन्छ तब त तपाईँको जीवनबाट आश्चर्य काम पनि हुन्छ। तपाईँले सम्झना राख्नु भएन र तपाईँलाई बाइबल मात्रै थाहा छ भने चाहिँ पद मात्रै थाहा हुन्छ, केही पनि हुँदैन। दुइटै हामी एकदम माने दुवै हामी जान्नु पर्यो, यो कुरा तपाईँले थाहा गर्नु पर्यो। अनि के भन्छ ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको बिचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भए। कति अचम्मको कुरा है। यताको पानी गएर पर्खाल भएछ, यताको पानी पर्खाल भएछ है। उताबाट आउने पनि के भयो त्यो थामिरहेको छ। परमेश्वरले यहाँनिर अचम्मको काम गर्नु भएर आफ्नो जातिलाई मिश्र देशबाट कहाँ ल्याउनु हुँदैछ? प्रतिज्ञाको भूमिभित्र कसलाई प्रयोग गर्नुभएको छ? मोसालाई। मोसा कस्तो व्यक्ति? अघि हामीले पढिसकेका छौँ। मोसा एकदमै समर्पण गरेको व्यक्ति। अघि हामी फुल गस्पेल गरौँ। अघि मोसाले कति वर्ष हुँदा चाहिँ मोसालाई सेवकामा प्रभुले बोलाउनु भएको भन्दा भन्नु पनि सक्नु भएन। कति वर्ष भएको भन्नुहोस् त? 80 वर्ष होइन? 80 वर्षमा चाहिँ उहाँले सेवकाई सुरु गर्नुभएको। 40 वर्ष त वाइल्डनेसमा उहाँ बस्नुभयो। अघि हामीले सबै सुनिसकेको छौँ। अघि त्यो कुरोहरू हामीले थाहा गर्नु पर्यो। अनि अलिकति तल 25 मा पढौँ है। उहाँले तिनीहरूका रथका त्यहाँ के भन्छ अब खेल्दै आउँदैछ। हेर्नुहोस् है, मैले यहाँबाट तपाईँलाई थुप्रै कुरा भन्न चाहेको मतलब चाहिँ अर्को कुरा चाहिँ के पनि हो भनेदेखि चाहिँ तपाईँ र मलाई, तपाईँ र म चाहिँ एउटा अद्भुत मानिसहरू हौँ। तपाईँ र म चाहिँ परमेश्वरको जन भनेर, तपाईँ र मेरो सहायक चाहिँ परमेश्वर हुनुहुन्छ भनेर, तपाईँ र म चाहिँ जुन जग्गामा बसेको छौँ उनीहरू हामीमा चाहिँ भिन्नता आउनुपर्छ भन्ने कुरा मैले बुझाउन चाहेको। यो कुरा हामीले थाहा गर्नु है। यहाँ भन्दैछ उहाँले तिनीहरूका रथका पाङ्ग्राहरू अड्काइदिनु भयो। तिनीहरूलाई ती चलाउन यति कठिन पऱ्यो कि मिस्रीहरू भन्न लागे। अब मिस्रीले के भनेको छ हेर्नुहोस्, मिस्रीले के भनेको छ हेर्नुहोस्, हामी इजरायलीहरूदेखि भागौँ भनेछ है। हेर्नुहोस् न, सेना शक्तिशाली कसको थियो? मोसाको थियो कि मोसाको दल शक्तिशाली हो कि मिस्रीहरू शक्तिशाली हो भन्नुहोस् त? मिस्रीहरू हो नि। तर यता इजरायलीको पक्षमा चाहिँ को लडिरहनु भएको छ? परमेश्वर स्वयं लड्नु भएको छ। त्यो जाति तपाईँ र म है। यहाँ भन्दैछ हामी हेर्नुहोस् है, मिस्रीहरूले भन्दैछ हामी इजरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। यस्तो भन्ने बनाउनुपर्छ तपाईँ मैले। हामी यसो भनिदिनुहोस् भन्ने होइन रहेछ। हाम्रो प्रभुसँगको सम्बन्धले, हाम्रो प्रभुसँगको घनिष्ठताले, हाम्रो प्रभुसँगको भक्तिभावको जीवनले आज अन्य मानिसहरूलाई यस्तो खालको कुरा भन्नु लाउन तपाईँ र मैले सक्नुपर्छ। अनि यो सम्भव पनि छ, यो सम्भव पनि छ। है यहाँ भनेछ के भनेछ? उनीहरूको विरुद्धमा हामी लड्न सक्दैनौँ किनकि परमेश्वर स्वयं इजरायलीको पक्षमा भएर के गर्नु हुँदैछ? लड्नु हुँदैछ भनेर चाहिँ कसले भनेको? मोसाले भनेको होइन, मिस्रीहरूले भनेको है। यो कुराहरू तपाईँले मैले थाहा गर्नु पर्यो। तब परमप्रभुले मोसालाई भन्नुभयो तेरो हात समुद्रमाथि पसार र मिस्रीहरू र तिनीहरूका रथहरू र घोडचढीमाथि त्यो पानी फेरि बढेर आओस्। उनीहरूले त सम्झेको थियो होला नि, अघि मोसाले त्यो लट्ठी फ्याँक्दा साँप भयो अनि तिनीहरूको त्यो तन्त्र मन्त्र गरेर साँप है लट्ठी फ्याँकेर साँप बनाइदियो नि है। यिनीहरूले त्यस्तै सम्झेको थियो होला, ए हामी पनि जाँदैछौँ त है लाल समुद्रमा भनेको थियो होला। जब इजरायलीहरू अन्तिम व्यक्ति गइसक्यो, सबै पानी के भयो फेरि अघिको जस्ताको जस्तै भएको हामी यहाँ पाउँछौँ। र यहाँ भन्दैछ तर परमप्रभुले मिस्रीहरूलाई समुद्रको बिचमा झट्कारेर फ्याँकिदिनु भयो अरे। परमप्रभुले मिस्रीहरूलाई त्यो समुद्रमा, लाल समुद्रमा चाहिँ त्यो फोर्सले आउँदाखेरि चाहिँ त्यो मिस्रीहरूको हालत चाहिँ कस्तो भयो होला? तपाईँले मैले कोही बेला डिस्कभरी च्यानल हेर्दाखेरि त्यहाँनिर वेलहरू आएर त्यो पेङ्गुइनलाई है समातेर माथि फ्याँकेर एकैछिनमा चोक्टाडा लाम्टा बनाउँछ नि, बनाउँछ बनाउँदैन भन्नुहोस् त? हेर्नु भएको छ? टिभी त मैले मात्रै हेरेको छु, हेर्नु भएको छैन? त्यस्तै बनाइदिनु भयो मिस्रीहरूलाई, मिस्रीहरूलाई त्यस्तै बनाइदिनु भनिरहनु भएको छ यहाँ। तर परमप्रभुले मिस्रीलाई समुद्रको बिचमा झट्कारेर फ्याँकिदिनु भयो। तब पानी फर्केर आएर रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि आएका फिरौनका जम्मै सेनालाई पनि छोप्यो र तिनीहरूमध्ये एउटै पनि बाँचेनन्। आमेन। यसकारण
तपाईँ र मैले भक्तिको जीवन, साँच्चै परमेश्वरमा डर भएको जीवन र परमेश्वरका आदेश अनुसारको जीवन जियौँ भने हाम्रो विरुद्धमा कोही उठ्न सक्दैन। किन हाम्रो विरुद्धमा लड्नुहुने को लड्नुहुन्छ? परमेश्वर स्वयं नै लड्नुहुन्छ। होला तपाईँ र मलाई अलिकति संसारमा भएको कारणले शरीरमा बास गरेका अलिक कता कता पीडा त होला, तर विजय हाम्रो के छ? निश्चय छ। विजय हाम्रो निश्चय छ। यो कुरा तपाईँ र मैले थाहा गर्नु परेको छ। अनि प्रस्थानको 15:18 यसो भनेर लेखेको छ, परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुन्छ, किनकि जब फिरौनको घोडाहरू र तिनका रथहरू घोडचढीहरू समेत समुद्रको बीचमा परे तब परमप्रभुले तिनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनु भयो, तर इजरायलीहरू समुद्रको बीच ओबाना जमिनबाट हिँडेर गए। उनीहरूलाई समुद्रमा हिँड्दैछौँ भन्ने कुरो थाहा पनि पाएन, किनभने परमेश्वरको दूतले उनीहरूलाई के गरिरहेको थियो? सहायता गरिरहनु भएको थियो है। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा हामी प्रभुमा आएर सधैँभरि सन्चो सुविस्ता हुन्छ र आनन्द हुन्छ भन्ने छैन। परिस्थिति उल्टा भए तापनि त्यो परिस्थितिले हामीलाई साह्रो असर पार्न सक्दैन, किनभने परमेश्वरको वचन र परमेश्वरको सहायता तपाईँ र मैले के गर्छौँ? पाउँछौँ है। यो कुरोहरू तपाईँ र मैले थाहा गर्नुपर्छ। यस प्रकारले भिन्नता गैर मसीह समाज र हामी परमेश्वरको जनहरूमा के आउनुपर्छ? भिन्नता आउनु जरुरी छ, किनभने भिन्नता हाम्रो परमेश्वर के ल्याउने परमेश्वर हो? भिन्नता ल्याउने परमेश्वर हो। त्यसले गर्दाखेरि तपाईँ र म सचेत रहन पनि हामीलाई के छ? आवश्यक छ। एकदमै सचेत रहन तपाईँ र मलाई आवश्यक छ। अलिकति हामी अगाडि बढौँ न। गन्तीको पुस्तकमा जाउँ त। त्यसपछि इजरायलीहरू जब त्यहाँबाट निस्किसकेपछि उनीहरू जाँदै थिए, उनीहरू यात्रामा थिए। गन्तीको 9 अध्यायमा पढौँ। यहाँनिर छाउनी सर्दा बादलको अगुवाई भन्ने यहाँनिर यसको शीर्षक छ है। छाउनी सर्दा बादलको अगुवाई भन्ने यसको शीर्षक हामी पाउँछौँ। यहाँनिर भन्दैछ, वासस्थान खडा गरेको दिन बादलले वासस्थान र साक्षी पार्टीको पाल पनि ढाक्यो र साँझ परेपछि वासस्थानमाथि बिहान समय आगोको जस्तो रूप देखा पर्यो। यी सधैँ यस्तै हुन्थ्यो, दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। हेर्नुहोस् है, यो अचम्म तरिका। तपाईँले के गर्नुहोस् भनेदेखि चाहिँ एउटा कल्पना गर्नुहोस् न, एउटा माने तपाईँको मनमै तपाईँले एउटा नक्सा बनाउनुहोस् न, कस्तो खालको दृश्य होला त्यहाँनिर, कस्तो खालको दृश्य होला, कति आनन्दको दृश्य हेर्नुहोस् न है। र यहाँ के पाउँछु भनेदेखि चाहिँ यिनीहरू परमेश्वरको जन भएको कारणले गर्दाखेरि परमेश्वर स्वयंले, परमेश्वरको दूतले उनीहरूलाई उपस्थिति दिँदै थियो, सहायता गर्नु हुँदै थियो। तर उहाँप्रति यिनीहरू के पनि थियो? सचेत पनि थियो। तपाईँ र म पनि सचेत हुन आवश्यक छ है। हामी है यो आज हाम्रो यो कन्फरेन्स भइरहेको छ, यो छुट्टीको समयमा आउने यो परम्परा होइन। वास्तवमा हामी बिस्तारै के हुँदैछौँ? तयार हुँदैछौँ, प्रिपेयर हुँदैछौँ। हामी प्रिपरेसन हाम्रो हुँदैछ है। यसको निम्ति तपाईँ र म सचेत हुन हामीलाई जरुरत छ। यहाँ 18मा के भन्दैछ? परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे, परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे, वासस्थानमाथि बादल रहन्जेल तिनीहरू डेरामा नै बास बस्थे। के गर्दै थिएछ? परमप्रभुको आज्ञामा अरे। ठिक छ, उनीहरूको नेता छ, मुसा छ, तर सुन्न चाहिँ हुकुम चाहिँ कस्तो सुन्दैछ? परमेश्वरको सुन्नु हुँदैछ। हामी यो कुरामा एकदमै सचेत हुनुपर्छ। यो कुरामा हामी एकदमै हाम्रो माइन्डलाई, हामीले हाम्रो विचारलाई, हाम्रो आत्मिक जीवनलाई एक्टिभेट गर्नुपर्छ। सायद 100मा 100% त सक्दैनौँ होला, तर केही हदसम्म तपाईँ र मैले सक्छौँ। यो चाहिँ परमेश्वरले जो गर्नुहुन्छ साह्रो हामीलाई कठिन गर्नुहुन्न। हामीलाई हाम्रै सहायता निम्ति गर्नुभएको कारणले उहाँले हामीलाई सजिलैसँग गर्नु सक्नुहुन्छ। यहाँ भन्नुहुँदैछ, त्यो के भन्दा परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे, परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे, वासस्थानमाथि बादल रहन्जेल तिनीहरू डेरामा नै बास गर्थे। धेरै दिनसम्म बादल वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैन थिए। कस्तो होसियारी हुनु पर्यो होइन? सचेत हुनु परेन भन्नुहोस् त। बादल हिँड्यो कि त्यो डल्लै भत्काएर डल्लै बिटा बनाएर हिँडेर गइहाल्नु पर्थ्यो। अनि बादल जहाँ गएर अड्किन्छ त्यहाँ गएर उनीहरू डेराहरू बढाएर के गर्नु पर्थ्यो? बस्नु पर्थ्यो। त्यसको मतलब यहाँ हामी के बुझ्छौँ? होसियारीको जीवन, एकदमै प्रेजेन्स अफ गड, प्रेजेन्समा रहिरहने होसियारीको जीवन यहाँनिर हामी बुझ्छौँ। अनि हाम्रो नयाँ नियमका हामी विश्वासीहरू पनि हामी यस्तै हुन जरुरत छ। धेरै दिनसम्म बादल वासस्थानमाथि रह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैन थिए। कहिलेकाहीँ वासस्थानमाथि थोरै दिन बादल रहँदा
परमप्रभुका आज्ञाअनुसार तिनीहरू बास बस्थे र परमप्रभुका आज्ञाअनुसार तिनीहरू प्रस्थान गरिहाल्थे। कोही दिन त उनीहरूले त्यो डेराहरू बनाइसक्यो, बनाइसकेर अब आराम पो गर्नुपर्छ होला भनेर आराम गर्ने तर्खरमा हुन्थ्यो। बादल त सुइँ हिँडेपछि फेरि भत्काएर कुम्लो कोटेर कसेर, अस्ति एकजनाले भन्दै थियो त्यो झेटेले त्यो सबै बोकेर निहाल्नु पर्थ्यो। त्यसरी भनेपछि चाहिँ कतिको होसियारी भन्नुहोस् त, कतिको होसियारी भन्नुहोस् न। त्यस्तै प्रकारको होसियारी तपाईँ र मेरो जीवन पनि हुनुपर्ने रहेछ। त्यस्तै प्रकारको होसियारी के भन्दा चाहिँ कहिलेकाहीँ साँझदेखि बिहानसम्म बादल रहन्थ्यो। साँझदेखि कहिलेसम्म अरे बिहानसम्म मात्रै। एकपल्ट यहाँ त महिना दिन बसाइ हुन्छ ल, आराम हुन्छ ल भन्ने सम्झेको थियो होला कतिजनाले त, त्यो त सम्भवै छ नि। तर कसो अरे कहिलेकाहीँ साँझदेखि बिहानसम्म बादल रहन्थ्यो र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे, अथवा दिनमा र रातमा पनि रह्यो भने बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। यति साह्रो परमेश्वरप्रति उनीहरू के हुनु पर्थ्यो? सचेत हुनु पर्थ्यो। त्यो दूतप्रति त्यति साह्रो सचेत हुनु पर्थ्यो है। यो कुरा तपाईँले मैले थाहा गरौँ, यसलाई हामीले उहिले नै थिए अरे भनेर कथाको रूपमा हामी नलिउँ है। त्यही प्रकारको सचेतना आज पनि तपाईँ र म हुनुपर्छ। यहाँ भन्दैछ 22मा, 2 दिन वा 1 महिना अथवा 1 वर्ष भए पनि वासस्थानमाथि बादल रहन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे, तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुका आज्ञामा तिनीहरूले परमप्रभुको हेर्नुहोस् यो मजाको छ, परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाँग्थे अनि परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मूसाद्वारा जस्तो आज्ञा गर्नुहुन्थ्यो तिनीले पनि त्यस्तै पालन गर्थे। परमप्रभुका आज्ञामै पाल टाँग्थे रे, परमप्रभुका आज्ञामा नै के गर्थे उनीहरू? प्रस्थान गर्थे। भनेपछि होसियारीको जीवन हो कि न भन्नुहोस् न? होसियारीको जीवन हो नि। तपाईँ र मेरो होसियारीको जीवन। हामीलाई संसारमा त्यो ठुल्ठुलो पदमा रहेको कुनै के त्यो कम्पनी हामीलाई केही मतलब छैन। हामी परमेश्वरको जनहरू हौँ। हामीलाई मतलब छ परमेश्वरको राज्यभित्रको कुरासँग हामीलाई मतलब छ। त्यस कारण परमेश्वरको राज्यभित्रको कुरासँग मतलब भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ दिन प्रतिदिन हामी के हुनु जरुरत रहेछ? सचेत हुन जरुरत रहेछ। एकदमै सचेत हुन जरुरत रहेछ है। यदि हामी सचेत हुन सकेनौँ भने, हामी हाम्रै तरिकाले चल्यौँ भने हामीले नोक्सानीको के गर्नु पर्यो? सामना गर्नु पर्यो। तर परमेश्वरको तरिकाले, परमेश्वरको वचनअनुसार, परमेश्वरको आत्माको अगुवाई खोजेर, परमेश्वरको वचनमा रहेर उहाँको निर्देशनको आशा गरेर तपाईँ र म जब हिँड्छौँ, तपाईँ र मलाई राम्रै हुन्छ। तपाईँ र मलाई राम्रै हुन्छ। तपाईँ र मलाई राम्रै प्रकारको आत्मिक जीवन तपाईँ र मैले बिताउन पाउँछौँ। अनि त्यो मात्रै नभएर हामी सेवा गर्ने हुँदा अझै इन्ट्रेस्टिङ हुन्छ क्या त। सेवाकाई भन्ने कुरा एकदमै इन्ट्रेस्टिङ हो कि। अनि यहाँनिर 11मा भन्दैछ, 10:11मा भन्दैछ, दोस्रो वर्षको दोस्रो महिनाको 20औं दिनमा साक्षी पार्टीको वासस्थान माथिबाट बादल हट्यो। सिनाईको वनबाट इजरायलीहरू आफ्नो आफ्नो हुद्दा अनुसार प्रस्थान गरे। आफ्नो आफ्नो त्यहाँ के थियो? त्यहाँ कुल अनुसार हिँड्नु पर्थ्यो। त्यो गजाङ गुजुङ हुनु हुँदैन थियो। एउटा कुल लेवीसँग मिसिन पाउँदैन थियो है। मनासीहरू अरू एफ्राइमसँग मिसिन पाउँदैन थियो। आफ्नो आफ्नो कुल अनुसारको उनीहरू झन्डा लिएर उनीहरू अघि त्यसरी एउटा माने डिसिप्लिनसँग सिस्टमसँग उनीहरू अघि बढ्दथ्यो। त्यो कुराहरू यहाँनिर लेखेका हामी पाउँछौँ। त्यसले गर्दाखेरि जति हामीले यहाँनिर अहिले 9 कोही हामीले 15देखि 25सम्म 23सम्म जति पढ्यौँ, यहाँबाट हामी के पाउँछौँ भनेदेखि चाहिँ तपाईँ र म सबै के हुनुपर्दो रहेछ? तयार रहनु चाहिँ तपाईँ र मलाई के रहेछ? जरुरत रहेछ है। र अलिकति हामी प्रस्थानमै जाउँ है। प्रस्थानको 40मा हामी हेरौँ त। यहाँ पनि मजाको पाठ छ। पहिला पनि मैले एकचोटि मैले पढेको। प्रस्थानको 40मा हामी पाउँछौँ। 40को यहाँ 42देखि 43सम्म पढ्छौँ है हामी। प्रस्थानको 40को 42 त होइन, 22देखि 38। अनि तिनले भेटु नेपालमा पवित्र स्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। यो मैले किन यो पढ्दैछु भनेदेखि चाहिँ यहाँ के भनेको छ भने चाहिँ यहाँ के भनेको छ चाहिँ 23मा, त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामने रोटी सजाएर राखे। जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो त्यही गरे भनेछ। हामी जति प्रकारले चलेको हुँदैनौँ नि त। हामी चाहिँ उहाँको मण्डली कुन प्रकारले चल्दैछ हो त्यो प्रकारले चल्न चाहन्छौँ नि। इजरायलीहरूलाई कति मजाले परमेश्वरले डोराएर ल्याउनु हुँदै थियो। पछिबाट इजरायलीले के भन्यो? उनीहरूको त राजा छ, हाम्रो त छैन। उनीहरूलाई चाहिँ राजा दिनुहोस् न भनेर क्या त। हाम्रै विचारमा के भयो? आफ्नै विचारमा
केन्द्रित हुँदाखेरि चाहिँ परमेश्वरद्वारा परमेश्वरबाट उनीहरू के हुनु पर्यो, अलग्गिनु पर्यो। तर यहाँनिर यो तपाईँले पढ्दै जानु भने के पनि पाउँछु भने चाहिँ यहाँ मजाको कुरा छ। तिनले भेटु नेपालमा पर्दाको सामने सुनको वेदी राखे, उनले त्यसमा सुगन्धित धूप बाले, जस्तो परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। परमेश्वरले मूसालाई जुन आज्ञा गर्नुभएको थियो त्यस कुनै पनि मूसाले आफ्नो विचार हालेन रहेछ। कुनै पनि यो गरेर अझ यसमा यो गरिदिनु राम्रो देख्छ भनेर उसले त्यो ब्युटिफिकेसन पनि आफ्नो तरिकाले गरेन रहेछ। जति परमेश्वरले गर भन्नुभएको थियो त्यति मात्रै गरेको यहाँ हामी पाउँछौँ। तपाईँले 22 देखि तपाईँले यो 38 सम्म पढ्नुभयो भने जस्तो परमप्रभु परमेश्वरले भन्नुभएको थियो त्यस्तै गर्यो भन्ने कुराहरू मात्रै लेखेको हामी पाउँछौँ। यो तपाईँले घरि पढ्नुहोस्, मजाको कुरा छ, घरिघरि दोहोऱ्याएर पढ्नुहोस्, मजा आउँछ त्यो। अनि 39को कहाँ पढ्छौँ भनेदेखि चाहिँ 42 र 43 पढौँ है। यहाँनिर परमप्रभुले मूसालाई दिनुभएको आज्ञा बमोजिम अघि हामी सुन्दै थियौँ। मूसा त वास्तवमा हामीले भन्ने हो भने त भयङ्कर अनुभवी हो त। अनुभवले परमेश्वरलाई खुसी बनाउन सक्दो रहेछौँ? सक्दैन रहेछ। मैले आफ्नो जीवनमा मैले अनुभव गरेको अनुभवले हामीलाई कतिवटा अधर्मबाट चाहिँ जोगाउँछ, तर परमेश्वरको राज्य वृद्धिमा चाहिँ अनुभवले केही पनि हुँदैन। परमेश्वरको राज्य वृद्धि र परमेश्वरको राज्यको कुरामा बढ्नु हो भने चाहिँ परमेश्वरका आवाज सुनेर परमेश्वरका आवाज अनुसार नै हिँड्नु पर्यो। यहाँ भन्दैछ परमप्रभुले मूसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इजरायलीले गरे। तब मूसाले ती कामहरू हेरे औ जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तो नै गरेका थिए। आमेन। हेर्नुहोस् न, जस्तो परमेश्वरले हुकुम गर्नुभयो अरे त्यस्तै गरे अरे। यो रहेछ है, यो तपाईँले बुझ्नु हुँदैछ। हामी त ब्युटिफिकेसन गर्छौँ नि, हामी हाम्रो तरिकाहरू लाउँछौँ नि, लाउँदो र भन्नुहोस् त, लाउँछौँ नि। यस्तै कारणले त हाम्रो वृद्धिहरू देख्न त झालाझुलु त देखिँदैछ, तर वृद्धिमा चाहिँ के छ, बाधा छ। अघि हामी शिशु पास्टरमा त्यही बात गर्दा थियो, हाम्रो के पनि बढ्नुपर्छ, स्पिरिचुअली पनि बढ्नुपर्छ, हाम्रो माने हेड पनि बढ्नुपर्छ। मण्डलीमा बढेर जानुपर्छ, हाम्रो शाखा मण्डलीहरू बढेर जानु पर्यो, हाम्रो सङ्गतिहरू बढेर जानु पर्यो। यो प्रकारले परमेश्वरको राज्य बढ्नुपर्छ। कति बेला बढ्छ? जब उहाँको आवाज जब सुन्छौँ, उहाँको आवाज सुनेर त्यो आवाज अनुसार हिँड्छौँ, उहाँले जे गर्नु भन्नुभएको छ जब त्यो गर्छौँ परमेश्वरको राज्य के हुन्छ, वृद्धि हुन्छ। यसको निम्ति चाहिँ तपाईँलाई म सचेत हुन तपाईँलाई मलाई के छ, एकदमै जरुरत छ है। र भजन सङ्ग्रह अलिकति 105मा हेरौँ है। अब हामीले याद गर्नुपर्ने कुराहरू पनि त्यहाँनिर पाउँछौँ। भजन सङ्ग्रह 105मा त्यहाँ के भनिएको छ भने यहाँ भनेको छ इजरायलीतर्फ परमेश्वरको आश्चर्य काम। हामीले यो चेतना पनि राख्नु जरुरत छ। परमप्रभुमा धन्यवाद चढाऊ, उहाँको नाउँमा पुकारा गर। है, परमप्रभुमा धन्यवाद चढाऊ, उहाँको नाउँको पुकारा गर। देश देशका मानिसहरूलाई उहाँको कार्यहरू प्रचार गर। देश देशका मानिसलाई उहाँको के गर्नु अरे, कार्यहरू प्रचार गर्नु। उहाँको निम्ति गाऊ, उहाँकै निम्ति स्तुति गाऊ। कसको निम्ति अरे? उहाँकै निम्ति गाऊ, उहाँकै निम्ति स्तुति गाऊ। उहाँको सबै आश्चर्य काममा ध्यान देऊ। आश्चर्य काममा के गर्नुपर्दछ? ध्यान दिनु जरुरत रहेछ नि, हो कि न भन्नुहोस् त। तपाईँको जीवनबाट तपाईँले कसैलाई प्रार्थना गरिदिँदाखेरि, कसैलाई प्रचार गर्दाखेरि, तपाईँले प्रार्थना गर्दा, तपाईँले प्रचार गर्दा त्यो मिरेकल भएको तपाईँलाई मनपर्छ पर्दैन भन्नुहोस् त? मनपर्छ नि। त्यो मिरेकलले के हुन्छ भन्नुहोस् त? मबाट मिरेकल भयो भन्ने होइन। अरे प्रभुले मैले गर्दै गरेको कामलाई के गर्नु हुँदो रहेछ, ग्रहण गर्नुभएको रहेछ भन्ने विचारहरू आउँछ। अझै त्यो कुरोले हामीलाई के बनाउँछ? नम्र बनाउँछ। अझै प्रभुप्रति हामी के हुन्छौँ? नम्र बनेर आज हामी अघि बढ्ने हामीलाई साहस हुँदो रहेछ। त्यति मात्र नभएर त्यो आश्चर्य काम हुँदाखेरि हाम्रो विश्वास पनि अझ के हुन्छ? बढ्छ। त्यसले गर्दाखेरि उहाँको आश्चर्य कामलाई पनि तपाईँलाई मैले के दिनुपर्दछ? ध्यान दिनुपर्दछ। उहाँको सबै आश्चर्य काममा ध्यान दियो, उहाँकै पवित्र नाउँमा तिमीहरू घमण्ड गर। अघि हामी घमण्ड गर्छौँ भने उहाँकै पवित्र नाउँमा चाहिँ, किनभने परमेश्वरले केमा घमण्ड गर्नु पर्यो? म परमेश्वरलाई मैले चिने होइन रहेछ, परमेश्वरले मलाई चुन्नु भयो भनेर चाहिँ हामीले गर्व गर्नुपर्ने रहेछ। हामी जस्तो मान्छेलाई परमेश्वरले चुन्नु भयो। तपाईँले सम्झिनुहोस् त, तपाईँले सोच्नुहोस् त, हामीले खोजेको परमेश्वरलाई। हामीले सुसमाचार सुनेर आएर मलाई सुनाउनुहोस् हो म क्रिस्चियन हुन्छु भनेको होइन नि। क्रिस्चियनहरू त सुन्दै हामी त भाग्ने मान्छेहरू हो नि। र कसरी परमेश्वरले चुन्नु भयो हेर्नुहोस् त। यो कुरामा चाहिँ हामी परमेश्वरमा हामी गर्व गर्नुपर्ने रहेछ कि
परमप्रभु 4 परमप्रभु र उहाँको शक्तिको खोजी गर। के को खोजी गर्नु रे? आश्चर्य कामको साथसाथमा शक्तिको पनि खोजी गर्नुपर्छ। खोजी शक्तिको है। यो मलाई प्रभुको अनुग्रहमा मैले मेरो जीवनमा मैले गर्न पाएको छु। प्रभुले अनुग्रह गर्नुभयो। अहिले भएको छैन, अघिको दिनमा धेरै भयो, पछि हुन्छ म आशा राख्छु प्रभुमा। तर मजा आउँछ, आनन्द आउँछ। म शक्तिको काम गर्नु के गर्नुपर्छ? खोजी। परमप्रभु र उहाँको शक्तिको खोजी गर। उहाँको दर्शन सधैँ खोज। उहाँले गर्नुभएको उहाँको आश्चर्य कामहरू र उहाँको मुखको इन्साफ सम्झ। उहाँले गर्नुभएको आश्चर्य कामहरू हामीले सम्झन पर्छ। ठिक छ, वचन थाहा छ, तर यता मिरेकलको कुरालाई पनि हामीले के दिनु पर्यो? ध्यान दिनु पर्यो। किन त्यो वचनकै शक्तिले, त्यो वचनकै तपाईँको जुन विश्वास हुन्छ, त्यो वचनको सामर्थ्यले नै यता पनि के पनि हुन्छ? मिरेकल पनि हुन्छ। अनि मिरेकल हुन्छ भन्ने विश्वास तपाईँले पनि राख्नु पर्यो, अनि मात्रै हुन्छ। यो कुराहरू हामीले सिक्नु परेको छ, जान्नु परेको छ है। पहिलो इतिहासमा पनि यही कुराहरू अलिकति वर्णन गरेको हामी पाउँछौँ। पहिलो इतिहासको 16 अध्यायमा जाउँ न। पहिलो इतिहासको 16 अध्यायमा हामी कहाँदेखि 7देखि पाउँछौँ। दाउदको धन्यवाद प्रदानको भजन भनेको छ। त्यस दिन आसाप र तिनका कुटुम्बहरूद्वारा परमप्रभुको निम्ति धन्यवादको मेलबली चढाउन दाउदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाऊ र उहाँको नाउँ लिएर उहाँलाई पुकार। संसारभरि उहाँको कार्यहरूको वर्णन गर। गीत र भजनले उहाँको आदर गर र उहाँका सबै अचम्मको कामहरूको विचार गर। है, अचम्मको कामको के गर्नु रे? विचार गर्नु रे। अचम्मको कामको पनि विचार गर्नु भनेर भनिन्छ। उहाँको पवित्र नाउँमा आनन्दले मग्न हौ। उहाँको पवित्र नाउँमा आनन्दले मग्न हौ। परमप्रभुलाई खोज्नेहरू परमप्रभुमा आनन्दित हुन्। दिन प्रतिदिन तपाईँ र म परमप्रभुको अझै नजिक तपाईँ र म जानु आवश्यक छ। जब हामी परमप्रभुमा आनन्दित हुन्छौँ, त्यो आनन्दमा हामीले के पनि पाउँछौँ? ऊर्जा पनि पाउँछौँ। अनि हामीलाई गाह्रो भन्ने कुरो, आलस्य भन्ने कुराहरू सबै के भएर जान्छ? हटेर जान्छ कि यो कुरा तपाईँलाई थाहा गरौँ। उहाँको पवित्र नाउँमा आनन्दले मग्न हो। परमप्रभुलाई खोज्नेहरू परमप्रभुमा आनन्दित हो। परमप्रभु र उहाँको शक्तिलाई खोज। कसलाई खोज्नु अरे? उहाँको शक्तिलाई खोज हो। किनभने आश्चर्य काम पनि हुनु पऱ्यो नि त, कि परेन भन्नुहोस् त? पऱ्यो नि। अघिको दिनहरूमा जब हामी लरेटो कलेजको हलमा हाम्रो त्यति बेला हाम्रो चर्च थिएन, त्यहाँ जब सेवा हुन्थ्यो, नभनेको पनि हप्तामा नभनेको पनि 2 जना या 7 जना, म्याक्सिमम 7 जना नभए 2 जनाले प्रत्येक आइतबार ग्रहण गर्थ्यो। अनि चिना चमत्कार र शक्तिको कामहरू त्यहाँ भएको हो। मानिसहरू वर्षी बुझाउँदै चङ्गाइहरू हुन्थ्यो है, छुटकाराहरू भइरहेको थियो, बिमारीहरू जातिहरू भइरहेको थियो, दुःखी हृदय भएको मानिसहरू आनन्दित भएर फर्किरहेको थियो। किनभने त्यहाँ परमेश्वरको के थियो? उपस्थिति थियो है। परमेश्वरको उपस्थिति तपाईँ र मैले खोज्नु परेको छ। दिन प्रतिदिन तपाईँ र म नम्र बन्दै जानु परेको छ है। यहाँ भन्दैछ परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर। उहाँको उपस्थितिको, परमेश्वरको हामी भजन सङ्ग्रह कति 19तिर पाउँछौँ होइन? परमेश्वरको उपस्थितिमा आनन्दको के छ अरे? भरपुरी छ अरे। परमप्रभुको उपस्थितिमा केमा रहेछ? परमप्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ भनेपछि त्यो मान्छेलाई अरू केही पनि चाहिएन। त्यो मान्छेलाई अरू केही पनि चाहिएन हो। उहाँले गर्नुभएको अचम्मको कामहरू र उहाँले दिनुभएको आश्चर्यको कामहरूको सम्झना गर। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। परमेश्वर चिना चमत्कार र शक्तिको काम गर्ने परमेश्वर हुनुहुन्छ। आज नम्बर 1 मिरेकल त के हो भनौँ भने तपाईँ र म प्रभुमा हुन नै सबभन्दा डरलाग्दो मिरेकल हो। तपाईँ र म प्रभुमा हुन नै सबैभन्दा ठुलो आश्चर्य काम, महान आश्चर्य काम। अनि हाम्रो त्यो आत्मिक जीवन अघि बढ्दाखेरि अलिअलि आश्चर्य काम भएको त सानसानो त्यो शाखा आश्चर्य कामहरू मात्रै हो। यो कुरोहरू तपाईँ र मैले थाहा गर्नु परेको छ। किनभने हामी एक्लै छैनौँ, हामीसित को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले साथ दिनुहुन्छ, परमेश्वर हुनुहुन्छ। जब इजरायलीहरू मिश्र देशबाट निस्केको थिए, उनीहरूलाई होसियारी गराएको थियो नि। प्रस्थानको 23 को हामी 20 मा पाउँछौँ नि। त्यहाँ परमेश्वरले होसियारी गराउनु भयो इजरायलीहरूलाई। के भनेको छ भनेदेखि यहाँ हेरा बाटामा, प्रस्थानको 23 को 20 मा, हेरा बाटामा तिमीलाई रक्षा गर्नलाई, बाटामा तिमीलाई के गर्न? रक्षा अनुभव गर्नुहोस् है। हामी सुनेको भरमा मात्रै पनि नबसौँ, किनकि तपाईँ र म कुनै न कुनै समस्याले त पीडित छौँ। समस्या बिना त हामी मान्छे हुँदैन। किन समस्या त हाम्रो जीवनको एउटा के हो? भाग हो। त्यो हामी इन्कार गर्नै सक्दैनौँ।
त्यसले हामीलाई के गर्छ बनाउँछ। तर त्यो समस्यालाई कसरी ह्यान्डलिङ गर्ने त्यो चाहिँ परमेश्वरमा राख्नुहोस् त, अनि परमेश्वरलाई त्यो कुरा भन्नुहोस् त, परमेश्वरले त्यहाँबाट कति मजाले तपाईँलाई अलग्गै निकाल्नुहुन्छ। यो कुरा हामी एक एकजनाले एक्सपिरियन्स अनुभव गर्नुपर्छ हाम्रो इसाई जीवनमा। यहाँ भन्दैछ, हेर बाटोमा तिमीलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूको अघि अघि पठाउँछु अरे। पुरानो नियममा हाम्रो पास्टरले भन्नुहुन्छ नि, एउटा भेडाको बलिदान, एउटा गोरुको बलिदानले त्यो खालको प्रतिज्ञा र करार पाएको रहेछौँ भने नयाँ नियमका हामी सन्त गर्नलाई झन् परमेश्वरको पुत्र यीशु ख्रिस्टको बलिदानको रगतले हामी किनिएका रहौँ। पुरानो नियमभन्दा चाहिँ शक्तिशाली चाहिँ के हो? नयाँ नियम हो। नयाँ नियम अझै हामीले यो कार्यभित्र प्रवेश गर्ने हामीलाई मौकाहरू छ, तर हाम्रो सोचमाथि चाहिँ के गर्छ? निर्भर गर्छ कि यहाँ भन्दैछ, यहाँ भनिएको छ, म एउटा दूत तिमीहरूको अघि अघि पठाउने छु। किन पठाउने छ? के त्यो हाम्रो त्यो के अरे त्यो जेसिबी हुन्छ नि, त्यो बाटो बनाउने त्यस्तो खालको मात्र हो र? होइन नि है। किन रहेछ यहाँ? त्यो दूतको चाहिँ, त्यो दूतले त सुरक्षा पनि दिनुहुन्छ, पुर्याउनु पनि हुन्छ, रक्षा सबै कुरा गर्नुहुन्छ। त्यो बाहेक एउटा विशेष कुरा रहेछ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ध्यान दिएर तिनको कुरा सुन। कुरा त यहाँ रहेछ नि त। कसो गर्नु अरे? ध्यान दिएर प्रश्न विनोदको कुरा सुन भनेको छैन रहेछ। ध्यान दिएर कसो कुरा सुन्नु अरे? नयाँ नियममा होली स्पिरिटको कुरा सुन्नु। प्रभुले नयाँ नियममा भन्नुभएको छ नि, तिमीहरू कसरी सुन्छौ होसियार गर भनेर भन्नुभएको छ नि है। यहाँ भन्दैछ, ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्ध नउठ, किनकि तिनले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। उनको विरुद्धमा नउठ्नु भनेको चाहिँ उनको विरुद्धमा हामी जान सक्दैनौँ मान्छे जाति त, तर उनको कुरा नसुन्न नै उनको विरुद्धमा उठ्न जत्तिकै हो। किन जब उनको कुरा हामी सुन्दैनौँ भने त हामी उनको विचारभित्र काम गर्न सक्दैनौँ नि त। अनि हामीले हाम्रो विचारको काम गरेको हुन्छौँ, अनि त्यो चाहिँ परमेश्वरको अघि के हुँदो रहेछ? अधर्म हुँदो रहेछ, अपराध हुँदो रहेछ। यहाँ भन्दैछ, तिमीहरूको यहाँ ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्ध नउठ, किनकि तिनले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। किनकि तिनैमा मेरो नाउँ छ, तर यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यो भने म तिमीहरूको शत्रुको शत्रु र तिमीहरूको विरोधीहरूको विरोधी हुनेछु। उहाँको कुरा सुनेर उहाँको आज्ञालाई पालन गर्यो भने हामीले अर्को युद्ध लड्नै पर्दैन रहेछ। युद्ध कसले लडिदिनु हुँदो रहेछ? परमेश्वर स्वयंले। जसरी अघि इजरायलीहरूको पक्षमा परमेश्वरले युद्ध लडिदिनु भयो, मिस्रीहरूले भन्न कर लाग्यो, अब हामी भागौँ, मिस्रीहरूको विरुद्धमा चाहिँ हामी अब लड्न सक्दैनौँ, किनभने परमेश्वर उनीहरूको पक्षमा भएर चाहिँ हाम्रो विरुद्धमा परमेश्वर लडिरहनु भएको छ भनेर इजरायलीहरू त्यहाँ के भयो, मिस्रीहरू त्यहाँ के भएको छ? भागेको हामी पाउँछौँ। यो कुरा तपाईँ मैले थाहा गर्नु पर्यो। अनि अब हामी जान्छौँ नयाँ नियममा, मत्तीको 3 अध्यायमा हामी जान्छौँ। यहाँनिर मत्तीको 3 अध्यायमा के पाउँछौँ? यहाँनिर प्रचारको यहाँनिर अलिकति कुरा पाउँछौँ। नयाँ नियममा यहाँ बप्तिस्मा दिने यूहन्नाले प्रचार गरिरहेको छ। 3:2 पश्चाताप गर, किनभने स्वर्ग राज्य नजिक आएको छ। पश्चाताप अघि हामीले सुन्यौँ, मूसाले जुन त्यहाँ जुत्ताहरू खोलेको कुराहरू, एउटा उसको डिग्निटी भनौँ, उसको त्यो गौरव भनौँ, या उसको शारीरिक कुराहरू भनौँ, अघि त्यो सबै त्यो उतारेको कुराहरू पाउँछौँ भने नयाँ नियममा चाहिँ तपाईँ र मेरो रात दिन कस्तो जीवन हुनुपर्दछ? पश्चातापी जीवन हुनुपर्दछ। पश्चातापी जीवनद्वारा मात्र हामी प्रभुलाई भेट्न सक्दछौँ। प्रभुभित्र हामी प्रभुमा हामी ग्रहण योग्य पनि हुँदो रहेछौँ। अनि यहाँनिर भन्दैछ पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर चाहिँ बप्तिस्मा दिने यूहन्नाले यहाँनिर प्रचार गरेको हामी पाउँछौँ। अनि 6देखि के पढ्छौँ भनेदेखि चाहिँ, र आफ्नो पापको साबित हुँदै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए। 6मा चाहिँ 3:6 आफ्नो पापको साबित हुँदै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए, तर तिनले फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई तिनका बप्तिस्मामा आइरहेको देखेर तिनीहरूलाई भने, यस सर्पको सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप लागेको फल फलाऊ। अर्थात् यो जुन एउटा अन्तिम दिनको प्रचार बप्तिस्मा दिने यूहन्नाले गरिरहेको थियो, सदुकी र फरिसीको पनि माइन्डमा चाहिँ के भएछ? स्ट्राइक भएछ। त्यो कुराले हृदयमा भएन रहेछ। यूहन्नाले चाहिँ यो बुझ्यो, किनभने यिनीहरू चाहिँ नलेजको ज्ञानको घमण्ड गर्ने मानिसहरू, फरिसी र सदुकीहरू।
अनि यिनीहरू चाहिँ खालि डिस्कसन गर्ने र इत्यादि बातचित गर्ने मात्रै हो भन्ने कुरा कसले जान्दथ्यो? बत्तिस दिने यौनाले जान्दथ्यो। अनि पुरानो हामीले नयाँ नियममा पढेर यस्तो कुरा थुप्रै पाउँछौँ। अनि यिनीहरूलाई चाहिँ प्रभुले 32 दिने यौनाले सोझै भनेको छ कि पश्चाताप लागेको चाहिँ के गर्नुपर्छ? फल फल्नुपर्छ भनेर चाहिँ भन्दैछ। अनि यहाँ भन्दैछ, अनि अलिकति पढौँ। यसकारण अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भन्ने आपसमा विचार नगर, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले ढुङ्गाबाट अब्राहमको लागि सन्तान खडा गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फलमा फलाउने हरेक रुख काटी ढालिन्छ इत्यादि भनेर यिनीहरूले लेखेका हामी पाउँछौँ। भन्नुको मतलब चाहिँ नयाँ नियममा चाहिँ कस्तो विश्वासी हुनुपर्छ? हामी बर्न अगेन, बुझ्नुभयो? बर्न अगेन विश्वासी हुनु पर्यो। हामी खालि त्यो माइन्डले मात्र बुझेर पर्याप्त छैन। तपाईँले युट्युबमा पाउनुहुन्छ नि, नेपालकोहरू डिस्कस गरेको क्या त। खालि त्यो एउटाले त्यो ख्रिस्टको विरुद्धमा पिच्चाको कुराहरू उसको त्यो भेटले मात्रै ल्याएको क्या त। अनि त्यो कतिजनाले उत्तरहरू पनि दिँदैछ हाम्रो पास्टरहरूले पनि। पास्टरहरू पनि त्यस्तो कतिजनाले त राम्रो बाइबल पढेको छैन रहेछ। उनीहरूले पनि कता कता त बाइबलमा भुल छ भयो नि अस्ति एउटा कसकोले है, किन नपढेको कारणले गर्दाखेरि है। र त्यस्तो प्रकारले सदुतिर फरिसीले पनि त्यो अब त्यो के अरे त्यहाँ दण्ड रहेछ, इन्साफ हुँदो रहेछ, त्यो भित्रको रिपेन्टेन्स आएन, उनीहरूको टाउकोबाट मात्र आयो। अनि उनीहरूलाई के भन्दैछ? पश्चाताप लागेको के गर? फल फलाऊ। तर अब नयाँ नियममा हामी कस्तो विश्वासी हुनुपर्दछ? बर्न अगेन, नयाँ जन्म पाएको विश्वासी हुनुपर्दछ। नयाँ जन्म कहाँबाट? भित्रबाट। यो ज्ञानले होइन रहेछ, यसले बुझेर चाहिँ यसको सब रस चाहिँ कहाँ जानु पर्दछ? हृदयमा जानु पर्दछ। भित्रबाट विश्वास हाम्रो हुनु पर्यो। ओके, यहाँ भन्दैछ त्यसपछि यहाँ के भनेको छ? म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि बत्तिसमा दिन्छु। म पछि आउने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिसमा दिनुहुनेछ। विश्वासी हाम्रो मण्डलीले पनि थाहा गर्नु पर्यो कि हाम्रो थुप्रै बत्तिसमा लिएको ग्रुपहरू पवित्र आत्माको बत्तिसमा भएको छैन। पवित्र आत्माको बत्तिसमा हुनुपर्छ। यो कुरोलाई हामी अघि लान्छौँ। पछिबाट तपाईँले पनि इन्ट्रेस्ट राख्नुहोस्, चासो राख्नुहोस्। पवित्र आत्माको बत्तिसमा हुनुपर्छ। तपाईँले अन्य भाषामा प्रार्थना तपाईँले गर्नुपर्छ है। यो एक्सपिरियन्समा तपाईँ जानै पर्छ। किनभने चाहिँ तपाईँबाट पछिबाट प्रभुको महिमाको कामहरू हुनु हो भने तपाईँ पवित्र आत्माको बत्तिसमा पाउने एकदमै जरुरत छ। पुरानो नियममा परमेश्वरको उपस्थिति त छाउनीमा आउँथ्यो भने त्यो चाहिँ एउटा बेस क्याम्प जस्तो थियो। अनि त्यहाँबाट परमेश्वरले चिन्ह र चमत्कारको काम गर्नु भएर पुरानो नियमको इजरायलीलाई अघि बढाउनुहुन्थ्यो भने नयाँ नियममा जब पवित्र आत्माको बत्तिसमा हामी पाउँछौँ, भएपछि चाहिँ यो हाम्रो शरीर चाहिँ परमेश्वरको एउटा पवित्र आत्माको बेस क्याम्प जस्तो हुन्छ। त्यहाँ चिन्ह चमत्कारको काम पनि हाम्रो सेवामा, हाम्रो सङ्गतिमा, हाम्रो कार्यहरूमा हुन थाल्छ। यो कुरा तपाईँले मैले थाहा गर्नु जरुरत छ। अनि थुप्रै हाम्रो नयाँ ग्रुपहरू यो गहिराइमा जानुभएको छैन। अनि हामीले इच्छा पनि राख्नु पर्यो। परमेश्वरबाट पाउने चाहिँ सबै कुरा हामीले परमेश्वरलाई के गर्नु पर्यो? हाम्रो निम्ति राखिदिनु भएको माग्नु पर्यो। माग्यो भने मात्रै त्यसै त्यो मागेन भने त्यो पाउँदैन। केही पनि त्यो माग्नै पर्छ, कुरै छैन। परमेश्वरलाई हामीले के गर्नु पर्यो? माग्नु पर्यो। है, यहाँ भनेछ उहाँले तिमीलाई पवित्र आत्मा र आगोले के दिनुहुनेछ? बत्तिसमा दिनुहुनेछ भनेर यहाँ लेखिएको छ। अनि नयाँ नियममा प्रभुसँग हजार मानिसहरू बिहानदेखि साँझसम्म नै प्रभुको पछि लाग्थे मानिसहरू। त्यति बेलासम्म मण्डली के भएको थिएन? खडा भएको हामी पाउँदैनथ्यौँ। हजार मानिसहरू थियो त्यो समयमा है। अनि अन्तिम समयतिर चाहिँ प्रभुले प्रभुका चेलाहरूलाई प्रभुले के भन्नुभयो भने लुकाको 24:49 यहाँनिर हामी पाउँछौँ। त्यहाँ प्रभुका विश्वासी जनहरूलाई भनेका यहाँनिर हामी पाउँछौँ 24:49 के भने त्यो विश्वासीहरूलाई? ओ हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमै तिमीहरू पर्खिरह है भनेको छ। माथिबाट ठिक छ, तिमीले मलाई विश्वास गर्यौ, मेरो वचनमा विश्वास गर्यौ, आंशिक रूपमा तिमीहरूलाई पवित्र आत्माको अगुवाई छ, ठिक छ, मलाई विश्वास गर्यौ, तिमीहरू मेरो चेलाचेली पनि भयो, यतिले चाहिँ पर्याप्त तर छैन। माथिबाट आज के आउनुपर्छ? अर्को शक्ति आउनुपर्छ। त्यो शक्ति नपाउन्जेल चाहिँ तिमीहरू कहाँ बस्छ? कहीँ पनि नचल है। तिमीहरू जहाँ छौ त्यो जुन जस्तो प्रकारले छौ त्यो चाहिँ ठिकसँग चाहिँ छैनौ, छन्छ छौ, तर अलिकति अधकल्चो प्रकारले छौ। तर जब माथिबाट शक्ति आयो त्यो शक्तिमा तिमीहरू डुब्ने छौ, भिज्ने छौ, त्यहाँ चाहिँ तिमीहरू के हुनेछौ? मैले सोचेको जस्तो व्यक्तिहरू बन्नेछौ भन्न चाहेको है। त्यस कारणले गर्दा यहाँनिर
24:49 लुकामा भन्यो, ओ हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमै पर्खिरहनु भनेको छ है। तपाईँहरू विश्वासीहरू नयाँहरू धेरैजना हुनुहुन्छ, यसलाई राम्रो याद गर्नुहोस्। हामीले जति पनि बाइबलको कुराहरू भएको बाइबलमा मात्र सीमित राख्नु हुँदैन, या हाम्रो दैनिक जीवनमा यसलाई के गर्नु पर्यो, उतार्नु पर्यो। चाहे आज्ञा पालन गर्ने कुरा होस्, चाहे आश्चर्य कुराहरू होस्, चाहे आत्माको दान वरदानहरू होस्, योलाई हामीले दैनिक जीवनमा के गर्दै जानुपर्छ, उतार्दै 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 हामी दिन प्रतिदिन परिपक्वतातर्फ हामी अघि बढेर जानु पर्यो है। र यसलाई नै यही कुरालाई नै प्रेरितको पत्रमा अलिकति राम्रो प्रकारले त के भन्नु, अलिकति यहाँनिर स्पष्ट राखिएको छ। प्रेरितको 1:4मा यही कुरा दोहोऱ्याएको छ। तब तिनीहरूसित भेला हुँदा यीशुले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुसलेमबाट कतै नजाऊ, तर मबाट तिमीले सुनेका पिताको प्रतिज्ञालाई पर्खिरहौ। कुन प्रतिज्ञा? अघि लुकाको 24:49 हेर्नुहोस् है। पुरानो नियमको नयाँ नियमका यो यरुसलेमका मण्डलीका प्रभुका विश्वासीहरूलाई प्रभुले के भन्नुभयो, माथिबाटको शक्ति नपाउन्जेल चाहिँ तिमीहरू यरुसलेमबाट कतै नजाऊ। ठिक छ, तिमीहरू विश्वासमा छौ, ठिक छ, तर यसमा अझै एउटा के थपिनुपर्छ, एउटा शक्ति थपिनुपर्छ। त्यो शक्ति नपाइन्जेल चाहिँ तिमीहरू यताउता नचलाए भनेको नि। आज हामी यहाँ कतिजनाले बत्तिसमा लिएका छौँ, हामी पवित्र आत्माको बत्तिसमा भएको छैन। त्यसले गर्दाखेरि तपाईँले मुक्ति त पाउनुभएको छ, तर तपाईँले शक्तिशाली जीवन जिउनको निम्ति, अझै तपाईँले परमेश्वरको राज्यभित्रको गहिरो कुरा जान्नको निम्ति, अझै परमेश्वरसितको घनिष्ठ सम्बन्धलाई बढाउनको निम्ति चाहिँ तपाईँलाई पवित्र आत्माको बत्तिसमाको के छ, जरुरत छ। यो चाहिँ इच्छा राख्नुहोस्। हामी त्यसै पनि फुल गस्पल पेन्टिकोस्टल चर्च भन्छ, चर्च त हुन्छ सबै पेन्टिकोस्टलको दिनदेखि नै सुरु भएको हो अघि। पेन्टिकोस्टल चर्च भन्छौँ भने यो दान वरदानहरू हाम्रोमा के हुनुपर्छ, पुरा एक्टिभेट भएको हुनुपर्छ, पुरा एक्टिभेट भएको हुनुपर्छ। अनि मात्रै हामी एउटा पौडा इसाई पछिबाट हामी बन्न सक्छौँ। यहाँनिर भन्दैछ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुसलेमबाट कतै नजाऊ, तर मबाट तिमीले सुनेको प्रतिज्ञा पिताको प्रतिज्ञालाई पर्खिरहौ। पिताको प्रतिज्ञालाई पर्खिरहौ। त्यो प्रतिज्ञा चाहिँ के हो? आत्मा भन्दैछ, त पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, पिताको प्रतिज्ञा त्यो आत्मा आउनु भएपछि, तपाईँमा जब आउनु हुँदो रहेछ, ममा जब आउनु हुँदो रहेछ, हामीमा जब आउनु हुँदो रहेछ, हाम्रो जीवनबाट परमेश्वरले के गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। मलाई अनुभव छ, धेरै जग्गा मैले यस्ता भूतप्रेत लागेका, यस्ता के घरका कुलहरूले सताएका घरतिर म गएको छु, मैले एक शब्द नभनिकन त्यसले मेरो विषयमा वर्णनहरू गरेको छ है। त्यो कसरी सम्भव भयो भन्दाखेरि चाहिँ यो परमेश्वरको वचनको कारणले त्यो कुरा सम्भव भएको, अनि हामी सबको निम्ति हो यो। हामी सबै यो एक्सपिरियन्स अनुभवमा जानुपर्छ नि। यहाँ भन्दैछ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। शक्ति कसलाई मन पर्दैन भन्नुहोस् त? शक्ति मन नपर्ने को हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही छैन है। शक्ति मन पर्छ नि, होइन र? मनपर्छ पर्दैन भन्नुहोस्? शक्ति को लुथुरे बस्नु मनपर्छ है? लुथुरे बस्नु कोही मनपर्छ? पर्दैन नि। शक्तिशाली, हामी शक्तिशाली मसीह बन्नुपर्छ, शक्तिशाली मसीह बन्नु पर्यो। म त भन्छु, तपाईँ बिमारी भएकोमा जाँदाखेरि तपाईँको शरीरको हावाले या तपाईँको छायाले त्यो बिमारीलाई छुँदा पनि बिरामीलाई अलिकति कता कता त्यो घडाक त्यो करेन्टले गर्छ होस् न, त्यो सम्भव छ नि, त्यो सम्भव छ। केही न केही त्यहाँ परिवेशमा के आउनुपर्छ, परिवर्तन आउनुपर्छ, अनि आउँछ। अनि त्यसका निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको, त्यसको निम्ति परमेश्वर तपाईँलाई मलाई चुन्नु भएको। खालि यहाँनिर बसेर हामी त्यसै गाउनु र सुन्नु र घर जान फेरि आउनु निम्ति त होइन। त्यो ठिक छ, त्यो ठिक छ। यहाँ हामी के हुँदैछौँ, तयार हुँदैछौँ, प्रिपेयर हुँदैछौँ, जान्दैछौँ, बुझ्दैछौँ। तर यो कुरामा तपाईँ र म के हुनुपर्दछ, दिन प्रतिदिन हुर्किँदै जानुपर्ने रहेछ। यहाँ भन्दैछ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ भनेको छ है। यो है के भनेको, यो कतिचोटि मैले भनेको छु होइन। त्यहाँदेखि चाहिँ तिमीहरूको छिमेकीले तिमीलाई क्रिस्चियन भनेर चिन्छ है भनेको होइन नि यो। त्यहाँदेखि चाहिँ प्रभुले जति काम जहाँसम्म पुर्याउनु भएको छ, त्यहाँबाट उत्तर लाने काम चाहिँ कसको रहेछ? यो शक्ति पाउने मानिसहरूको रहेछ। अनि यो शक्ति चाहिँ कसको निम्ति हो? तपाईँ र मेरो निम्ति हो। यो गहिराइमा तपाईँहरूमा जानै पर्छ। अहिले तपाईँले अरू कुरा हेर्नु हुँदैछ भने केही छैन, हेर्नुहोस्। तर मेन कुरा जसले पवित्र आत्माको बत्तिसमा पाउनु भएको छैन, तपाईँले यसमा तपाईँले आफ्नो ध्यानलाई तपाईँले स्थिर गर्नुहोस् र यो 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 खुड्किलो पनि तपाईँले के गर्नुहोस्, पार गर्नुहोस्।
जसरी तपाईँले बत्तिसमा लिनुभयो, ठिक छ, त्यो तपाईँले एउटा दर्शन राख्नुभयो, बत्तिसमा लिनुभयो, त्यो बत्तिसमाको साथमा अर्को बत्तिसमा रहेछ, त्यो बत्तिसमा त पवित्र आत्माको बत्तिसमा रहेछ। जो पवित्र आत्माको बत्तिसमा चाहिँ कसले दिनुहुन्छ? यीशु ख्रीष्ट स्वयंले दिनुहुन्छ। त्यो पनि तपाईँको भाग हो, त्यो पनि तपाईँले लिनै पर्छ, त्यो पनि तपाईँले गर्नै पर्छ, त्यो गहिराइमा तपाईँ जानै पर्छ। अनि मात्र हामीलाई एउटा इसाई जीवनको एउटा पक्का माने ढुक्कापन आउँछ। म कतिजनासँग म इसाईहरूसँग बात मारेको छु है, तपाईँको जुन गवाई छ, तपाईँले जुन प्रकारले भन्नुहुन्छ त्यस्तो त हामीलाई त छैन त। हामी त तपाईँभन्दा पहिला क्रिस्चियन भएको मलाई कतिजनाले भनेको छ, हामीलाई कतिजनाले त्यसो भनेको छ। हेर्नुहोस् न, किन त्यस्तो, किन उनीहरू त्यस्तो, किनभने उनीहरू यो एक्सपिरियन्समा गएको छैन। यो एक्सपिरियन्समा तपाईँले जानुपर्छ। जुन कुरा तपाईँले पाइरहनु भएको छ, बुझिरहनु भएको छ, यो अनुभव हामी जानैपर्छ। यो त एकदमै बुनियादी कुरा हो, यो त एकदम बुनियादी प्राइमेरी कुरा हो। यो अनुभवबाट तपाईँ र म जानैपर्छ, अनि मात्रै माथिको कुराहरू हामी के गर्न सक्छौँ? समात्न सक्छौँ, माथिको कुराहरूमा हामी अघि बढ्न सक्छौँ। यो कुराहरू हामीले थाहा गर्नु परेको छ। अनि जब त्यति बेलाको विश्वासीहरूलाई प्रभुले यो कुरा भन्नुभएपछि चाहिँ उनीहरू रात दिन उनीहरू के गर्नु थाल्यो? प्रार्थना गर्न थाले। एउटा घरको माथि तलामा रहेर उनीहरू प्रार्थना गरेछ। कति दिन प्रार्थना गरेछ? कति दिन प्रार्थना गरेछ? 15 मिनट, 1 घन्टा। हाम्रो त कम्ती छिटो प्रार्थना है, कति छिटो ब्रेक हुँदैन त प्रार्थना, आगो मात्रै छुट दिने हो है। त्यो हाम्रो बोझै छैन नि त, हामी केही पाउँ भन्ने नै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ कति दिन प्रार्थना गरेछ? 10 दिन 10 रात, 10 दिन 10 रात। किनभने परमेश्वरको सिंहासनबाट को आउनु पर्थ्यो? त्यहाँबाट फुटेर त्यहाँबाट के आउनु पर्थ्यो? पवित्र आत्मा यस पृथ्वी तलमा आउनु पर्थ्यो। त्यो आउनको निम्ति त्यति बेलाका विश्वासीले 120 जना विश्वासीले कति दिन प्रार्थना गरेछ? 10 दिन 10 रात प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्मा संसारमा के हुनुभयो? प्रवेश हुनुभयो। अनि उत्पत्ति प्रेरितको 2को 1देखि 4सम्म हामीले हेऱ्यौँ भने जब पवित्र आत्मा त्यहाँ आउनु भएर 120 जना मानिसहरूमाथि बन्यो, त्यसपछि बस्यो अनि उनीहरू त्यो आत्माले भरिए भन्ने कुराहरू पाउँछौँ। त्यहाँ आत्माले भरेपछि आत्माले उच्चारण गर्न दिए अनुसार तिनीहरू विभिन्न भाषामा बोल्न लागे भनिएको छ। त्यसपछि चाहिँ मण्डली खडा भएको छ। त्यो मण्डलीको नाम चाहिँ के हो? यरुशलेमको मण्डली। अनि मण्डली खडा गर्ने को रहेछ भन्नुहोस् त? पास्टर रहेछ? प्रचारक रहेछ? होइन रहेछ नि। को रहेछ? परमेश्वर पवित्र आत्मा रहेछ नि। अन्त मान्छेको ज्ञान र बुद्धि शक्ति सामर्थ्यले मण्डली खतम पार्न सक्छ? सक्दैन। परमेश्वरले स्थापित गर्नुभएको हो। त्यसैले परमेश्वरले अहिले के गरिरहनु भएको छ? तयारी पनि गरिरहनु भएको छ उहाँको दिनको निम्ति। जब हामी एफएसीको 5को 24-25 हेऱ्यौँ भने वचनको पानीले धुएर उहाँको निम्ति एउटा के बनाइरहनु भएको छ? दुलै, प्रभुको निम्ति दुलै तयार गरिरहनु भएको छ है। यो कुराहरू तपाईँलाई मैले थाहा गर्नु परेको छ। यस कारणले गर्दाखेरि चाहिँ अघि नै मैले तपाईँलाई भने हामी यहाँ नयाँ नियममा चाहिँ के हुनु पर्यो? दोस्रो जन्म पाएको विश्वासी हुनु पर्यो, बोर्न अगेन बिलिभर। अघि यहाँ रोमीको 8मा हामी अलिकति हेरौँ है। रोमीको 8 अध्यायमा हामी हेरौँ अलिकति। यहाँ भन्दछ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, जो चाहिँ शरीर अनुसार होइन तर आत्मा अनुसार यहाँ अलिकति छोडिएको छ है। माने आत्माले नियन्त्रण गरेकोहरू चाहिँ गरेको व्यक्तिहरू चाहिँ दण्डको आज्ञा छैन भनेको चाहिँ अघि। र यहाँनिर के पाउँछौँ भनेदेखि चाहिँ अलिकति हामी रोमीको 8को 5देखि 5 पनि पढौँ है। किनभने शरीर अनुसार चल्नेहरूले शरीरको कुरामा तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने शरीरमा मन लगाउन चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउन चाहिँ जीवन र शान्ति हो। भनेपछि आत्मामा मन लगाउन कति हामीलाई आवश्यक रहेछ हेर्नुहोस् न। यो मण्डली कोद्वारा स्थापित भएको? आत्माद्वारा स्थापित भएको। यो मण्डलीमा तपाईँ बिहान आउनु भएर प्रार्थना गरेर प्रशंसा गरेर अघि वचन सुन्यौँ, फेरि सुन्दैछौँ, भरे लास्टसम्म सुन्छौँ। कोद्वारा? आत्मैद्वारा, आत्मैद्वारा है। यो कुराहरू हामीले थाहा गर्नु पर्यो। किनभने शरीर अनुसार चल्नेहरूले शरीरको कुरामा तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने शरीरमा मन लगाउन चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउन चाहिँ जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन औ न त त्यो कहिले हुन सक्दछ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन भनेको छ। भनेपछि चाहिँ तपाईँ र म आत्माकै पवित्र आत्माको नै केमा हुनुपर्छ? नियन्त्रणमा हुनु पर्यो है, नियन्त्रणमा हुनु पर्यो। अझै पढ्दै जाउँ। तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा बास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुन्छौ।
तर कोही मानिसमा ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले शरीर साँच्चै मरेको हुन्छ, तर आत्मा चाहिँ धार्मिकताको कारणले जिउँदो हुन्छ। तर यदि यीशुलाई मरेकोबाट बिउताउनु हुनेका आत्मा, हेर्नुहोस् है, यीशुलाई मरेकोबाट बिउताउनु हुनेका आत्मा भनेको हो पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट यीशुलाई मरेकोबाट बिउताउनु हुने नै तिमीहरूमा वास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशमान शरीरलाई पनि जीवित पार्नु हुनेछ है। यो कुरा तपाईँले भरे अझ राम्रोसँग तपाईँले पढ्नुहोस् है। र 14मा पढौँ, किनभने जतिजनालाई परमेश्वरको आत्माले डोराएको हुन्छ तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन् भनेर चाहिँ लेखेको हामी यहाँनिर पाउँछौँ है। यसकारणले गर्दाखेरि यो कुरा तपाईँ र मैले एकदमै सेन्स गर्नु पर्यो। तपाईँ र मैले स्पिरिचुअल कुरा, आत्मिक कुरा, आत्माको कुरामा विशेष तपाईँले मन लगाउनुहोस्। ठिक छ, बाइबल हामी पढ्दैछौँ, ठिकै छ है, तर आत्माको कुरामा चाहिँ तपाईँले ज्यादा मन लगाउनुहोस्। आत्माको कुरामा जब तपाईँले ज्यादा मन लगाउनुहुन्छ हामीलाई बाइबलको कुराहरू आफै आइहाल्छ, बिस्तारै बिस्तारै आफै आउँछ, आफै बुझ्दै जान्छ। नबुझेको कुराहरू आफै प्रकाशमा आउँदै जान्छ। गहिरो कुराहरू, नजानेको कुराहरू, माने नफुस्किएको कुराहरू फुस्किँदै जान्छ। हेर्नुहोस् है, यो प्रकारले तपाईँ र म के गर्नुपर्ने रहेछ, अघि बढ्नुपर्ने रहेछ। त्यसको निम्ति चाहिँ यहाँनिर बाइबलमा हामी बाइबल अनुसार, प्रभुको वचन अनुसार तपाईँ र म पवित्र आत्माको बप्तिस्मा अर्थात् दोस्रो जन्म पाएको विश्वासी बन्न चाहिँ तपाईँ र मलाई के रहेछ, आवश्यक रहेछ है। त्यो दोस्रो जन्म पाएको भन्नेको मतलब चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएको, पवित्र आत्माको बप्तिस्माद्वारा, पवित्र आत्माद्वारा नै तपाईँ र मेरो जीवनलाई नयाँ नियम अनुसार आत्मिक जीवनमा अघि बढ्न पवित्र आत्माले नै हामीलाई के गर्नुहुँदो रहेछ, गाइड गर्नुहुँदो रहेछ, सुरक्षा पनि दिनुहुँदो रहेछ, सफलता पनि दिनुहुँदो रहेछ। जसरी पुरानो नियममा परमेश्वरको दूतले उनीहरूलाई सुरक्षा दिँदै अघि अघि बढाउनु भयो, त्यसरी नयाँ नियममा पवित्र आत्माले तपाईँ र मलाई अघि के गर्नुहुँदो रहेछ, बढाउनु पर्दो रहेछ। त्यसको निम्ति तपाईँ र मैले दोस्रो जन्म पाएको हुनुपर्दो रहेछ। र यहाँनिर यौनाको 3 अध्यायमा हामी अलिकति पाउँछौँ नि, निकोदेमसलाई हेर्नुहोस् न, निकोदेमसको विषयमा अलिकति हामी पढाउँ न। यहाँ भनेको छ निकोदेमसको विषयमा, यहाँनिर त्यसबेला फरिसीमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए जो यहुदीहरूको शासक थिए। यो विषयमा म तपाईँलाई बताइदिनँ कि तिनले राति उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्न भने कसैले पनि तपाईँले गर्नुभएको जस्तो यी चिन्हहरू गर्न सक्दैनन्। कति मजाको कुराहरू राति आएर निकोदेमसले भनेछ प्रभु यीशुलाई है। अनि प्रभु यीशुले स्याबास तिमीले मलाई बुझ्यौ भन्ने भएन रहेछ है। हामीमा त खदा लगाइदिन्थ्यो होला नि है, कसले बुझ्नु नसकेको मलाई तिमीले बुझिदियो नि, कति राम्रो मान्छे भन्थ्यो होला नि होइन। तर उसलाई के भने प्रभुले, यीशुले त्यसलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैनन्। अनि यो निकोदेमस जो फरिसीहरूका शासक भनिरहेको छ है, यहुदीहरूको शासक एक फरिसी भनिरहेको छ, यो मान्छे यो पदमा पुग्नको निम्ति धेरै पवित्र जीवन जिएको र धेरै अनुभव पार गरेर झन् 50 वर्षको उमेरभन्दा ज्यादा गएको मान्छे मात्र यो पदमा बस्न पाइन्छ। तर यो मान्छे आएर प्रभुलाई के भनिरहेको छ, यो कुरा भनिरहेको हामी पाउँछौँ। तर उसलाई प्रभुले के भन्नुभयो है, नयाँ गरी जन्मेन भने, यहाँ भन्दा साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। एकदमै नयाँ विश्वास तपाईँहरू जति नाम है बत्तिसमा हुनुभएको छ, पवित्र आत्माको बत्तिसमा पाउनु भएको छैन, यसमा नकारात्मक प्रकारले तपाईँले पटक्कै नहेर्नुहोस्, यो एक्सपिरियन्समा तपाईँ जानै पर्छ नै, यो एक्सपिरियन्स तपाईँले गर्नै पर्छ। अनि यो हाम्रो निम्ति राखिदिनु भएको हो। यहाँ भन्दछ उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रभुले निकोदेमसले त्यसो भन्नुभयो। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ, त्यो फेरि आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ भनेर प्रभु यीशुलाई भन्नुहुँदैछ। प्रभु यीशुले भन्नुहुँदैछ, यीशुले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैनन् है। पानी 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 परमेश्वरको वचनसँग तुलना गरेर गर्नुभएको छ वचन हामी पाउँछौँ। तर आत्माले पनि जन्मिने तपाईँ र मलाई के रहेछ, आवश्यक रहेछ। आत्माले जन्मिने, हेर्नुहोस् है, यहाँ भन्दैछ है, कोही पानी र 3:5 कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। किनभने देहबाट जन्मेको देह हो अर्थात् शरीरबाट जन्मेको शरीर, आत्माबाट जन्मेको आत्मा हो भनेर भन्नुभएको हामी पाउँछौँ। यो कुरा तपाईँ र मैले ख्याल गर्नुपर्छ। यो चाहिँ तपाईँ र म प्रभुमा बढ्न, परमेश्वरको राज्य वृद्धि गर्न, हाम्रो आत्मिक जीवनलाई अझै विस्तृत बनाउन, अझै शक्तिशाली बनाउनको निम्ति चाहिँ यो चाहिँ हाम्रो के हो,
खुड्किलो हो, यो बुनियादी कुरा हो। अघि मैले बेस क्याम्प पनि भने है, यो कुरोलाई उछिनेर हामी माथि जान सक्दैनौँ। यस कारणले गर्दाखेरि यो कुरोलाई तपाईँले मैले के गर्नु जरुरत छ, मानिलिन नै पर्छ। अनि हामीले यो विषयमा कोसिस गर्नै पर्छ। अनि कोसिस जब तपाईँले गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई साथ पनि दिनुहुन्छ। यदि गर्नु भएन भने यहाँनिर के भनेको छ भने चाहिँ मत्तीको 12:31 यसो भनेर लेखिएको छ। यहाँ भन्नुभएको छ 31 त्यसै कारण म तिमीलाई भन्दछु हरेक पाप, त्यसै कारण म तिमीलाई भन्दछु हरेक पाप परमेश्वरको पाप र परमेश्वरको निन्दा, हेर्नुहोस् है, हरेक पाप र परमेश्वरको निन्दा मानिसहरूलाई क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धको निन्दा क्षमा हुने छैन। भन्नु मतलब परमेश्वरको वचन तपाईँ र मैले जस्तोको तस्तै पालन गऱ्यौँ भने या सुनेर पनि यसलाई चाहिँ हामीले ओभरलुक गऱ्यौँ भने भइहाल्छ भन्यौँ भने त्यो परमेश्वरको पवित्र आत्माको विरुद्धमा तपाईँ र म उठेको जस्तो रहेछ। तर तपाईँ र मैले सकिउन भने पनि तपाईँ र मैले के चाहिँ गर्नै पर्छ, कोसिस चाहिँ गर्नै पर्यो। किनभने तपाईँ र मेरो प्रयास, तपाईँ र मेरो कोसिस, तपाईँ र मेरो हृदयको भित्रको कुरा परमेश्वरले के गर्नुहुन्छ, जान्नुहुन्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले त्यो मान्यता दिएनौँ भने यो कुराहरू सबै बाइबलको उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म हेर्नु हो भने सबै आत्माको अगुवाईमा आत्माद्वारा लेखिएको कुरा हो। अनि यो कुरालाई हामीले लिएनौँ भने यो परमेश्वरका आत्माको विरुद्धमा हामी उठेको जत्तिकै हुने रहेछौँ। अनि यो चाहिँ के हुँदैन अरे, क्षमा हुँदैन भनेर भनिदिएको छ। त्यस कारणले गर्दा यो कुरा तपाईँले मैले थाहा गर्नु पर्यो। अबको दिनहरूमा तपाईँ र म है, हामी परमेश्वरको जनहरू मण्डली विशेष गरेर परमेश्वरका आत्माको नै एक्टिभेसन यहाँनिर भएको होस्, हलचल भएको होस् भन्ने सोच राखेर, विचार राखेर हामी आउँ। किनभने हामीले हाम्रो अब मण्डलीलाई जुन प्रकारले हामी मार्चदेखि यसो हामीले राम्रो प्रकारको सेवा हामीले गर्न पाएका छैनौँ। अबको सेवाहरूमा चाहिँ अलिकति हाम्रो काम गरेर अलिकति के गरौँ, फेरबदल ल्याउँ। हामी माथि होइन तल, हामीले फोरै छिचलेको छैन, कसरी फाइटमा जानु भन्नुहोस् त। त्यो तपाईँलाई धोका हुन्छ नि। तपाईँलाई चेपचाप गरेर सरले 4मा फेल भएको 5मा हालिदियो अरे, तपाईँलाई 5 त पाउनु पनि, तर भित्र तपाईँलाई सेटिस्फाई दिन्छ मनमा, वास्तवमा त म त फेलै भएको हो नि, उसले चाल पायो भने उसले चाल पायो भने भन्ने हुँदैन भन्नुहोस् न। त्यस्तै हो नि। त्यस्तै प्रकारले तपाईँ र मैले यो गहिरा, यो बुनियादी कुरा, यो पवित्र आत्माको बत्तिसमा हुने कुराहरू जसले चाहिँ हामीलाई आत्मिक जीवनमा सहायता पुर्याउनु हुँदो रहेछ, जसले चाहिँ हामीलाई परमेश्वरको राज्यभित्रको कुरा बुझ्नमा मद्दत गर्नु हुँदो रहेछ, यो कुरालाई हामी यो कुराको पछि तपाईँ र म लाग्नु परेको छ। अनि बाइबलमा मत्तीको 7तिर हामी पाउँछौँ, माग तिमीहरूले के गर्नेछौ, पाउनेछौ, गजगजौ ढोका उगारिनेछ, जसले माग्छ त्यसले पाउँछ, जसले गजगजाउँछ उसको निम्ति ढोका खोलिनेछ भनेर भन्नुभएको छ। पहिलाको दिनमा जब हामी प्रभुमा आयौँ, पवित्र आत्माको वरदान पाएको थियौँ न, यो कुराहरू हामीले सुन्यौँ। यही पदलाई क्लेम गरेर मैले आफैले पनि गरेँ। अनि यति साह्रो ग्यारेन्टीको साथमा मैले त भनेको थिएँ, आज त म अन्य भाषा बोल्छु भनेर मैले भनेको है, त्यस्तो कन्फिडेन्ट आएको क्या त। अनि मैले मेरो श्रीमतीलाई त्यति बेला भने कि एक्लै बसेर प्रार्थना गर्दा पनि पवित्र आत्माको बत्तिसमा हुन्छ भने, होइन म एकदमै आज चाहिँ म पाउँछु भन्ने भइरहेको छ नि त, मैले त्यसै भने है। अनि जब मैले 9:30 त्यो बाटोको छेउको घरमा यहाँ गाडी पुरा हिँडेर त्यहीँनिर बोरा त्यो कुसन ओछ्याएर प्रार्थना गरेँ। म त कति बेला अन्य भाषा भएर पनि, पवित्र आत्माको बत्तिसमा भएर पनि अर्कै भाषामा बोल्दैछु। त्यहाँदेखि यसो मेरो जीवनशैली नै के भयो, परिवर्तन भयो। मेरो बोली वचनमै परिवर्तन आयो है। मेरो जीवनशैली त्यहाँ जुन कुराले मलाई मजा लाग्छ त्यो कुराहरू मलाई मजा लाग्नु छोड्यो। किनभने त्यो बाइबलले माने वञ्चित गर्दथ्यो। जुन कुराहरू मलाई कठिन लाग्थ्यो त्यो कुराहरूप्रति मेरो के हुन थाल्यो, चासो बढ्न थाल्यो। त्यो केले हो भनेदेखि चाहिँ पवित्र आत्माको सहायताको कारणले। त्यस कारणले गर्दा यो अनुभवमा तपाईँ र म जानै पर्छ है। त्यो कुराहरू तपाईँले मैले थाहा गरौँ। र हामी कतिजनाले अन्य भाषा पाएका छौँ, कतिजनाले पवित्र आत्माको बत्तिसमा पाएका छैनौँ। हामी पाउनेहरू हात उठाउँ त। त्यसो भने चाहिँ पाउनेहरू, पवित्र आत्माको बत्तिसमा पाउनेहरू हात उठाउनुहोस् त। अन्य भाषामा बोल्नुहुन्छ? अच्छा, नपाउनेहरू हात उठाउनुहोस् त। मेरो ख्यालमा नपाउनेहरू ज्यादा छ हाम्रो चर्चमा अहिले है। पछिबाट हामी यो सेवा गर्नेछौँ, सेवामा यो अघि हामी बढाउनेछौँ। त्यति बेला चाहिँ तपाईँलाई नहिचकिचाइकन तपाईँलाई अघि आउनुहोस्। पहिला मलाई लाज हुन्छ होला, यत्रो ढिलो त्यस्तो नसम्झिनुहोस्। प्रभुमा ढिलो छिटो भन्ने कुरो छैन। प्रभुले आफ्नो समयमा जब तपाईँलाई लिनुहुन्छ, त्यो पहिला गर्नेहरू भन्दा पनि
भर्खर आउनेहरूकोबाट अझै महान काम प्रभुले गर्दै जानुहुन्छ है। त त्यो प्रकारको लालचमा पनि आउनु भएन, फेरि भएन भने तपाईँ ब्याकस्लाइड हुनुहुन्छ हो। त्यो पनि यादमा गर्नु, त्यो त्यता पनि होइन नि। फेरि एकदम हाम्रो विश्वास चाहिँ ठिकसँग परमेश्वरमा हामीले राख्नु पऱ्यो। त्यो कुरोहरू तपाईँले थाहा गर्नु पऱ्यो। ल ल, हामी प्रार्थना गर्दैछौँ। हालेलुया। हामी प्रार्थना गर्छौँ।